यदि तपाईँहरूले कक्षा 8 एसी प्लस टू अथवा ब्याचलर सक्नुभएको छ र एउटा राम्रो जागिरको खोजीमा हुनुहुन्छ भने पोखरा महानगरपालिकाले खाने पानी योजनाका लागि विभिन्न पदमा धेरै सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ र आजको यो भिडियोमा तपाईँहरूलाई यससँग सम्बन्धित सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। सो साथीहरू आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ र तपाईँले हेडिङमा देख्न सक्नुहुन्छ कर्मचारी आवश्यकता। त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ भरत पोखरी, कृष्ति, निर्मल पोखरी, सहलगानी, खाने पानी, आयोजना पोखराको लागि तपसिल बमोजिमका लागि कर्मचारीहरू आवश्यकता परेकोले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्रमा आवश्यक शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि सहित दरखास्तको लागि आह्वान गरिन्छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ र यस पोखरा महानगरपालिकाले चाहिँ खानेपानी योजनाका लागि विभिन्न पदमा कर्मचारीहरू माग गरेको छ र तपाईँहरूले अब यो भ्याकेन्सी ओपन भएको 15 दिनभित्रमा दरखास्त दिन सक्नुहुनेछ र पद नम्बर 1 तपाईँले देख्न सक्नुहुनेछ प्रबन्धक र यसमा जम्मा 1 मात्र कर्मचारीहरू माग गरिएको छ र तह भनेको राजतान्त्रिक तृतीय श्रेणी भनिएको छ र शैक्षिक योग्यता यदि तपाईँहरूले स्नातक तह सक्नुभएको छ र तपाईँहरूले सम्बन्धित विषयमा 2 वर्षको कार्य अनुभव छ भने तपाईँहरूले एप्लाई गर्न मिल्छ प्रबन्धक पदका लागि। त्यसै गरी 2 नम्बरमा तपाईँहरूले देख्न सक्नुहुनेछ लेखापाल र लेखापालमा पनि जम्मा 1 मात्र कर्मचारीहरू माग गरिएको छ र यसको तह तपाईँहरूले देख्न सक्नुहुनेछ नासु स्तर र यसको शैक्षिक योग्यता चाहिँ स्नातक तह उत्तीर्ण गरी तपाईँहरूले लेखा सम्बन्धी कम्प्युटर ज्ञान भएको हुनुपर्नेछ र तपाईँहरूले 3 नम्बरमा देख्न सक्नुहुनेछ इन्जिनियर सफ र यसमा जम्मा 1 कर्मचारीहरू मात्र माग गरिएको छ र तह भनेको नासु स्तर नै रहेको छ यसको पनि र यदि तपाईँहरू इन्जिनियर पदका लागि यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ तपाईँहरूको शैक्षिक योग्यता चाहिँ स्नातक तह उत्तीर्ण गरेको हुनु पर्यो तपाईँहरूले साथै तपाईँहरूले इन्जिनियरमा 1 वर्षको कार्य अनुभव पनि हासिल गरेको हुनुपर्नेछ र तपाईँले 4 नम्बरमा देख्न सक्नुहुन्छ दक्ष प्लम्बर र यसमा चाहिँ जम्मा 10 कर्मचारीहरू माग गरिएको छ र यसको तह भनेको चाहिँ मुखिया स्तर रहनेछ र यदि तपाईँहरू दक्ष प्लम्बरका लागि यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ तपाईँहरूको शैक्षिक योग्यता तपाईँहरूले एसएलसी उत्तीर्ण गरेको हुनु पर्यो र तपाईँहरूसँग 5 वर्षको कार्य अनुभव पनि हुनुपर्नेछ यसको लागि चाहिँ र 5 नम्बरमा देख्न सक्नुहुनेछ पम्प प्लम्बर भनिएको छ र यसमा चाहिँ जम्मा 4 कर्मचारीहरू माग गरिएको छ र यसको तह पनि मुखिया स्तर नै रहेको छ र यदि तपाईँहरू यस प्लम्बरका लागि यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ तपाईँहरूको शैक्षिक योग्यता चाहिँ कक्षा 10 पास गरेको हुनुपर्नेछ र तपाईँहरूसँग 5 वर्षको कार्य अनुभव छ भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ र तपाईँहरूले 6 नम्बरमा देख्न सक्नुहुनेछ सुरक्षा गार्ड र यसमा जम्मा 2 कर्मचारीहरू माग गरिएको छ र यसको तह भनेको सहायक रहेको छ र यदि तपाईँहरू अब सुरक्षा गार्डका लागि यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ तपाईँहरूको शैक्षिक योग्यता चाहिँ कक्षा 8 पास गरेको हुनुपर्नेछ साथै तपाईँहरूसँग 1 वर्षको कार्य अनुभव छ भने तपाईँहरूले एप्लाई गर्न मजाले मिल्छ। त्यसै गरी 7 नम्बरमा तपाईँहरूले देख्न सक्नुहुन्छ कार्यालय सहयोगी र यसमा चाहिँ जम्मा 1 मात्र कर्मचारीहरू माग गरिएको छ र यसको तह पनि सहायक नै रहेको छ साथीहरू र यदि तपाईँहरू अब कार्यालय सहयोगीका लागि यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ तपाईँहरूको शैक्षिक योग्यता चाहिँ कक्षा 8 पास गरेको हुनुपर्नेछ तपाईँहरूले साथै तपाईँहरूसँग 1 वर्षको कार्य अनुभव तपाईँहरूसँग हुनुपर्नेछ र तपाईँहरूसँग 1 वर्षको कार्य अनुभव छ भने तपाईँहरूले मजाले दरखास्त दिन सक्नुहुनेछ र तपाईँहरू यी पदमध्ये कुनै एउटामा दरखास्त दिन चाहनुहुन्छ तपाईँहरूको लागि आवश्यक कागजहरू चाहिँ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि तपाईँहरूले लानुपर्ने हुन्छ फर्म भर्नको लागि साथै तपाईँहरूसँग दरखास्त पद खुलाइएको भनिएको छ र तपाईँहरूको आफ्नो दरखास्त र कुन पदका लागि काम गर्ने भनेर नि खुलाइएको हुनुपर्नेछ र पदअनुसार शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि र 2 प्रतिलिपि साइजको फोटो र सम्बन्धित क्षेत्रमा अनुभव प्रमाणपत्रको प्रतिलिपि भनिएको छ र तपाईँहरूले कुन पदका लागि आवेदन दिने वा त्यसको तपाईँहरूसँग अनुभवको प्रमाणपत्र छ भने त्यसको प्रतिलिपि पनि तपाईँहरूले ल्याउनुपर्ने हुन्छ र दरखास्त दिने स्थान तपाईँहरूले देख्न सक्नुहुनेछ पोखरा महानगरपालिका वडा नम्बर 21 डाँडाको पोखरी आयोजना संस्थाको कार्यालय भनिएको छ र कार्यालय समयभित्र तपाईँहरूले दरखास्त दिनुहोला 10 बजीदेखि 5 बजीसम्म र तपाईँहरूले 15 दिनभित्रसम्म यो भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुनेछ र तपाईँहरूले देख्न सक्नुहुनेछ सम्पर्क कार्यालय व्यवस्थापक खेमराज भण्डारी
र तपाईलाई फोन नम्बर पनि दिएको छ र तपाईले कन्ट्याक्ट गरेर अन्य थप केही जानकारी तपाईलाई बुझ्न मन छ भने पनि मज्जाले बुझ्न सक्नुहुनेछ। सो साथीहरु तपाईलाई अब मैले सम्पूर्ण डिटेल्स भनि नै गए र यसको कुनै पनि अनलाइन प्रक्रिया छैन। तपाईहरुले फर्म भर्नका लागि स्वत कार्यालय भिजिट गरेर फर्म भर्नु पर्ने हुन्छ। यसको लागि चाहिँ सो साथीहरु यो भ्याकन्सी चाहिँ पोखराका लागि स्पेशियली थियो भने आगामी दिनहरुमा तपाईहरु बसेको स्थानका लागि म भ्याकन्सी ल्याउने नै छु। सो आजका लागि यति नै र तपाईहरुलाई कुनै कति कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। तपाईहरुको रिप्लाई म अवश्य गर्ने नै छु र आजका लागि यति नै साथीहरु र अर्को जब भ्याकन्सी नहुन्जेलसम्मको लागि बाबाई।